हेलो दोस्तों, आप देख रहे थे लोकल जर्नलिस्ट और मैं आपके साथ अखिल अहमद करसंग दार्जिलिंग। अभी मैं मौजूद हूँ गयाबाड़ी टूंग समस्ती में, जहाँ की आप मेरे पीछे देख पा रहे होंगे यहाँ पे काफ़ी सपोर्टर लगे अनिक थापा के पार्टी के। और आइए चल के उनसे बात भी करते इस विषय में और जनता से बात करते कि उन लोगों का क्या मोटिव है, इस बार उन लोग किसको जीत जिताएगा, कौन पार्टी को उन लोगों का डिमांड किया है, इस सिलसिले में चल के बात करेंगे। आइए चल के इनसे बात करते हैं। आइए और यहाँ पे सपोर्टर से बात करते। दाजू तपाईलाई स्वागत छ हाम्रो च्यानलमा दि लोकल जर्नलिस्ट। के छ दाजु यो पालि विचार जिटिए इलेक्सनको, कसलाई जिताउने हो, के हो, कसो के कस्तो प्रकारको डिमान्ड क्यान्डिडेट तपाईँको क्यान्डिडेटबाट गर्नु चाहनु भएको छ, के सोच्नु भएको छ यो? र विशेष गरेर त तपाईँको च्यानललाई पनि हामी सम्पूर्ण गैयाब्रीकै तर्फबाट नमस्कार र न्यानो अभिवादन। जुन अहिले यो जिटिए इलेक्सन हुन गइरहेको छ र अहिलेसम्ममा पाहाडमा जुन चाहिँ एउटा दल्दोमल्दो पार्टी छ, प्रायः हामी त्यही पार्टीलाई नै उहाँलाई नै निर्भर गरेर र एकदमै भरपूर मतले जिताउने गैयाब्रीको एउटा इच्छा छ। र 2019 त्योभन्दा अगाडिको इलेक्सनहरू जे जस्तो प्रकारको भयो त्यसलाई पनि हामी गैयाब्रीले चाहिँ एउटा सठिक भोट खसालेर त्यो इलेक्सनलाई पनि पहिलाको इलेक्सनलाई पनि चुनौती दिने हाम्रो त्यही नै इच्छा छ। धन्यवाद। तपाईँहरू कति मेहनत गर्नुहुन्छ उहाँलाई जिताउनु लागि? र अहिलेसम्म मेहनत भन्दा फेरि प्रशस्त रूपमा मान्छेले देखि नै रहेको छ र त्यति साह्रो मेहनत गर्नुपर्छ जस्तो त लाग्दैन, किनकि अहिले एकदमै मान्छे सबैजनाले शिक्षित नै छौँ हामी र गैयाबारीवासी पनि सबै शिक्षित नै छौँ। त्यति साह्रो हामीले खट्नुपर्छ मेहनत गर्नुपर्छ भन्ने जुन तपाईँले प्रश्न राख्नुभयो त्यसको चाहिँ आजको यो भिडलाई नै हेरिहाल्नुहोस् तपाईँले 100% हामी हाम्रो क्यान्डिडेट होइन हाम्रो एकदमै यो समष्टिको क्यान्डिडेटलाई एकदम 100% हामी जिताएर थाल्नेछौँ। के भन्नु चाहनुहुन्छ तपाईँको क्यान्डिडेटलाई, कति आशा राख्नु भएको छ तपाईँको क्यान्डिडेट जित्छ भनेर? नमस्ते, म सपना राई होइन। मैले चाहिँ यो आशा राखेको छु होइन, अब हामीलाई चाहिँ अनित थापा र जो हाम्रो मानदी समष्टिबाट उठेको क्यान्डिडेट हुनुहुन्छ नवराज छेत्री दाजु होइन, उहाँसँग चाहिँ हामीले ठुलो आशा राखेको छु कि डेभलपमेन्टको कामदेखिको लिएर सबै कुरो चाहिँ अब जति पनि पाउनु सक्ने र हुनुसक्ने चाहिँ हाम्रो दाजुले गर्छ जस्तो लागेको छ। गर्छ होइन, गर्छ जस्तो लागेको छैन, गर्छ नै दाजुले है। उहाँ एकदम राम्रो क्यान्डिडेट हुनुहुन्छ, यसै कारणले गर्दाखेरि चाहिँ हामीले अनित थापा र हाम्रो क्यान्डिडेटलाई चाहिँ फुल सपोर्टमा चाहिँ हामी सबैजना अनित थापालाई साथ दिनुको लागि चाहिँ हामीले यो यहाँनिर अहिले जति पनि हामीले डिमान्ड लिस्टहरू त बनाएर राखेको छ होइन, त्यो डिमान्ड लिस्ट अनुसार चाहिँ हाम्रो क्यान्डिडेटले चाहिँ हाम्रो माग चाहिँ पुरा गर्दोस्, उसलाई हामीले भोट दिएर जिताएर चेयरमा राख्ने हाम्रो काम, तर फर्दर उसले चाहिँ त्यहाँदेखिको उता चाहिँ हाम्रो काम चाहिँ उहाँले गरिदिनुहुन्छ भन्ने हामी पूर्ण आशा राख्छौँ। न्यू फेस एकदम राम्रो हो, फेरि न्यू फेस पनि यस्तो खालको क्यान्डिडेट दिएको छ कि अब बिर्सेर पनि बिर्सिनु नसक्ने क्या, एक प्रकारको अब यस्तो खालको राम्रो फेस दिएको छ। त्यही कारणले गर्दा हामीलाई चाहिँ अहिलेघरि चाहिँ क्यान्डिडेट चाहिँ एकदम मन परेको कारणले गर्दा पनि आजको दिनमा चाहिँ हामी चाहिँ अनित थापालाई फुल सपोर्टमा चाहिँ निस्केको। होइन, हाम्रो लागि त जिटिए इलेक्सन हुनु नै पर्छ, किनकि जिटिए इलेक्सन हुनु नै हाम्रो गोर्खाल्यान्डको माग हुनु हो। त्यही भएर हामीले चाहन्छौँ, हामी घयाबारीको सब जनताले चाहन्छ जिटिए इलेक्सन होस् भनेर। एक्सक्युजमी अङ्कल, तपाईँलाई स्वागत छ हाम्रो च्यानलमा दि लोकल जर्नलिस्ट। तपाईँको नाम? मेरो मणिकुमार छेत्री, एक्स सर्भिसम्यान, समष्टि प्रेसिडेन्ट। कति आशा छ तपाईँको क्यान्डिडेट जित्छ भने? मलाई 100% 99% चाहिँ
हाम्रो प्रजातान्त्रिक मोर्चाले जित्छ, साथसाथै हाम्रो नवराज भाइले चाहिँ फुल बहुमतले भोट पाउँछ अनि मलाई फुल आशा छ। के डिमान्डिङ छ यदि तपाईँको क्यान्डिडेट जितेर गएछ? हाम्रो तर हाम्रो डिमान्ड चाहिँ यही छ, अब यहाँको पानीको समस्या छ, बाटोको समस्या छ, होइन बेकारीको समस्याहरू छ, अब त्यही चाहिँ उहाँले जित्यो भने चाहिँ हाम्रो डिमान्ड चाहिँ त्यही राखेको छौँ कि हामीलाई चाहिँ यो फर्स्ट प्रायोरिटीमा चाहिँ पानी र बाटोको चाहिँ हामीलाई एकदम ठुलो समस्या परेको छ र योपालि चाहिँ जसरी भए पनि तपाईँले यो हाम्रो डिमान्डलाई फुलफिल गर्नुहुन्छ होला भने हामी आशीर्वादी छौँ। तपाईँलाई स्वागत छ हाम्रो च्यानलमा दि लोकल जर्नलिस्ट। जिटी इलेक्सन सबले न्यू फेस, तपाईँहरू कसलाई जिताउने सोच्नु भएको छ? हामी त आज अब प्रजातान्त्रिक मोर्चामै आएको छौँ है, त्यसलाई जिताउने हामी कोसिस छ। तपाईँको जिटी इलेक्सन विरोध पनि गर्दैछ, यो विषयमा के भन्नु चाहनु? जिटी इलेक्सन विरोध गर्दैछ, यो विषयमा के बोल्नु चाहनु? त्यो 21 तारिक चाहिँ अब यो जिटी इलेक्सन हुन्छ हुँदैन त्यो अब एउटा उद्देश्य छ हगि, त्यसको घोषणा हुनेछ, विरोध पनि गरिरहेछ कतिवटा पार्टीले, तर अब एउटा हामीलाई एउटा डेभलपमेन्टको लागि विकासको लागि त जिटिए चाहियो नै, यही भन्न चाहन्छु। दिदी के भन्नु चाहनुहुन्छ योपालि जिटिए इलेक्सन कस्तो हुन्छ होला, तपाईँको क्यान्डिडेट कति आशा राख्नु भएको छ जित हुन्छ? 100% समस्याहरू के छ तपाईँहरूको? समस्या त अब हाम्रो गाईबारीमा त मेन त पानीकै छ। जिटी इलेक्सन विरोध पनि गर्दैछ, यो विषयमा के भन्नु चाहनु? जिटी इलेक्सन विरोध गर्दैछ, यो विषयमा के बोल्नु चाहनु? त्यो 21 तारिक चाहिँ अब यो जिटी इलेक्सन हुन्छ हुँदैन त्यो अब एउटा उद्देश्य छ हगि, त्यसको घोषणा हुनेछ, विरोध पनि गरिरहेछ कतिवटा पार्टीले, तर अब एउटा हामीलाई एउटा डेभलपमेन्टको लागि विकासको लागि त जिटिए चाहियो नै, यही भन्न चाहन्छु। दिदी के भन्नु चाहनुहुन्छ योपालि जिटिए इलेक्सन कस्तो हुन्छ होला, तपाईँको क्यान्डिडेट कति आशा राख्नु भएको छ जित हुन्छ? 100% समस्याहरू के छ तपाईँहरूको? समस्या त अब हाम्रो गाईबारीमा त मेन त पानीकै छ, पानीकै समस्या छ, हाम्रो उदयसँगमा बाटोको समस्या छ, बेकारी समस्या छ, अहिले एजुकेसनहरूको त अब पढा लेखा त धेरै छ तर एकदमै कामदाम छैन अहिले घडी। बाटो त अब हाम्रो घरसम्म त ठिकै छ, त्यहाँदेखि ओह्रालो चाहिँ राम्रो छैन बाटो, बाटोको लागि उयो गर्दैछ, पहल गर्दैछ। हजुर अब भोट त के राखेको छौँ भने अब मेन चाहिँ पानीको समस्या समाधान हुन्छ भन्ने राखेको छौँ, अनि बाटोघाटो राम्रो बनाइदिनुहुन्छ भन्ने राखेको छौँ हामीले भोट चाहिँ। हजुर उहाँलाई सायद चिन्नु पनि हुन्छ होला एनजिओ मार्फत भनौँ एसएचजी, र उहाँको जुन चाहिँ एउटा सिड्युल अनुसार 8 तारिकको दिन घाबरीको दुईटाको 253 अनि 254 उहाँको कार्यक्रम पश्चात 253 सके पश्चात 254 उहाँ उपस्थित दिनु भइसकेको छ, र हामी समक्ष अर्को कुरो हामी स्वागत जनाउँदछौँ। र यसरी नै म अब कार्यक्रमलाई अघि बढाउँदै सर्वप्रथम म यहाँ निम्ताइरहेको छौँ हाम्रा 254 बुथका युवा शक्ति एवं माननीय तिनधारी समष्टि भन्दाखेरि हाम्रो राजनीतिकमा संस्कार भन्ने कुरो छैन, एकअर्कालाई गाली गरेर समावेश गर्छु होइन। उहाँले चाहिँ एउटा राम्रो के गर्नुभयो भन्दाखेरि पोलिटिक्समा पनि कल्चर भन्ने कुरो हुनुपर्छ भनेर सबै राजनीतिक दललाई खदाहरू लाउनु भयो, मिलेर काम गर्नुपर्छ भन्ने एउटा सोच राख्नुभयो। प्रथम त त्यसले म एकदमै खुसी लाग्यो। सेकेन्ड उहाँले जहिले पनि भन्नुहुन्थ्यो मान्छेको सबैभन्दा ठुलो कुरो छवि इमेज, तपाईँको जति नै धन होस् तपाईँको छवि नै छैन भने त्यो छविले तपाईँले हामीलाई छवि राम्रो भएको मान्छेले मात्रै जीवनमा केही गर्नु सक्छ, उहाँको एउटा सबैभन्दा राम्रो के छ भन्दा पोलिटिकल इमेज। अनि उहाँको छवि चाहिँ कस्तो रहेछ भन्दाखेरि हामीले यसो हेर्दाखेरि हाम्रो हरिप्रसाद सरको छोरा हुनुहुन्छ है, उहाँको हरिप्रसाद सरले एउटा इन्दार जस्तो सानो क्षेत्रबाट फुटबल जगतमा डिस्ट्रिक्ट लेभलमा पुर्याउनु भयो, अनि उहाँले सेकेन्ड के गर्नुभयो भन्दाखेरि एउटा सेल्फ हेल्प ग्रुपलाई पनि कसरी जिल्ला स्तरमा पुर्याउनु भन्ने कामहरू
उहाँको लिस्ट भनेर यो भयाबारीको एउटा सपना हो, तर यो सपनालाई विपना मान्नुहुने यो मान्छे भयाबारी साँच्चै नै झुमाउँदैन होला जस्तो लाग्छ मलाई। जति बेला पनि झुकाउँदाखेरि मैले कहिले पनि भयाबारीलाई पर सारिनँ। जति बेला भयाबारी आउने आउँछ मैले मेरो धर्म जहिले पनि खुल्लै राखेँ। तर यो भोट भनेको भयाबारीलाई झुकाउने भोट झुक्यो अनि थापा झुकिन्छ। अनि थापा सभासद पनि भइसक्यो, एमपिडी सभासद पनि भइसक्यो, भाइस चेयरमेन पनि भइसक्यो, चेयरमेन पनि भइसक्यो। म यो चेयरमेन हुने इलेक्सन लडेको होइन, मैले एटलिस्ट हामीले हाम्रो यो खरसाङमा धेरै अगाडि लानुपर्छ, दार्जिलिङमा धेरै अगाडि लानुपर्छ, कालिम्पोङमा धेरै अगाडि लानुपर्छ, मिरिकका धेरै गरेर लानुहुन्छ, अनि नझुकाइकन लानुपर्छ, नडाडिकन लानुपर्छ भनेर निक्लेको म। अनि हो 2017 म निक्लिँदा तपाईँहरू धेरै असहमत हुनुहुन्थ्यो, र त्यसलाई बुझाउनु धेरै गाह्रो पऱ्यो मलाई, धेरैभन्दा धेरै गाह्रो पऱ्यो। तर बुझाउँदै बुझाउँदै यो यात्रामा तपाईँहरू फेरि मसँग यो यात्रा सहयात्री हुनुभयो। अस्तिको इलेक्सनमा यसरी नै तपाईँहरूको भागमा आउनुभयो, सुन्यो भयो, तर तपाईँहरूले त्यति बेला विफलै बनाउनुभयो। अनि यो 5 वर्षको टाइममा सात 3-4 वटा इलेक्सन हामी लड्यौँ, 3-4 वटामै हामी हारेको छौँ। र हार्दाखेरि मैले हारेको जस्तो व्यवहार कहिले पनि गरिनँ। जतिसक्दो मेरो बलले बुद्धिले भ्याउँजेल म मेरो एनर्जीले भ्याउँजेल मैले मान्छेको सेवा गरिरहेँ र अझै पनि म गर्नेछु। तर तपाईँहरूले साँच्ची नै अब भयाबारीलाई विकासित बनाउनु हो भने त्यो पनि भयाबारी भयाबारीलाई त्याग्नुपर्छ। जिटिएमा सबैले विरोध गर्यो, जिटिए हुँदैन, लिडरहरूले जनताले गरेको होइन सर, लिडरहरूले कोही अमर साई बस्यो, कसैले भन्छ जिटिए राम्रो छैन तर पनि इलेक्सन लड्नु गइरहेको छ, कसैले खाली पोस्ट लड्नु नदे काम लडेको भन्दैछ, धेरै तरिकाको मैले बयान टिप्पणीहरू सुनेँ तपाईँहरूले सुन्नुभयो होला। तर म क्लियर रोडमा फेरि म जिटिए इलेक्सन लड्छु भन्छु, जिटिए इलेक्सन लड्छु भन्छ कता कता झन्डै फेरि गोर्खा विरोधी भइहालेको थियो मलाई हेर्नुहोस् मलाई। अनि अर्को जिटिए एउटा प्रयास गरेको रहेछ भन्ने मैले थाहा पाएँ, किन जिटिएमा नोमिनेसन गर्ने 318 जना थियो, 45 वटा सिटमा 318 जनाले नोमिनेसन गर्यो भनेपछि जिटिएमा जनताको कहिले कहाँ चाहत छ। म्युनिसिपालिटीले उनीहरूलाई विरोध गरेन, जब पञ्चायतको ठाउँमा जिटिएले डेभलप गरेको रहेछ उहाँले विरोध गर्नु थाल्यो। हिजो अस्ति त्योभन्दा अगाडि म्युनिसिपालिटीले कमानवासी पञ्चायतलाई कहीँ न कहीँ विकास ल्याउँछ भनेर उहाँले त्यो विरोध गर्दैछ। लियो भने फेरि यहाँ तमासा नौटक्की हुनु मात्रै पाउनुभन्दा बेसी हाम्रो मान्छेले दुःख पाउँछ। अनि यो गोर्खा भन्ने मुद्दा चाहिँ कहिले पनि पार्टीको झन्डाको मुद्दा बनाउनु हुँदैन रहेछ, जातिको मुद्दा हो र गोर्खा जाति भएर लडेर यो मुद्दा पार लाग्छ, झन्डाको मुद्दा बनायो अनि लालपट्टिको कुर्सी नहुने कुर्सीमा जान्छ। यो सिको गोर्खाले बोक्ने मुद्दा हो, अनि यो मुद्दा भनेको हाम्रो गोर्खाको धेरै लड्ने मान्छेहरूले अगाडि लिएर जानुपर्छ। दार्जिलिङका जलाएर भए भने रेलवे स्टेसन जलाएर गोर्खा पाउँदैन हेर्नुहोस्, दुःखै पाउनु मात्रै भएको एसेट सक्नु मात्रै हामीले हामी निस्काइ भएको थियौँ। हिजो 2017 मैले त्यति बेला गोर्खाल्यान्ड मान्ने तरिकाको विरोध गर्थेँ, विरोध गर्दाखेरि मलाई पाहाडभरिकोले गाली गरेँ, तर मैले मेरो तरिका ठिक हो यसमा मैले अगाडि मान्नुपर्छ भन्दा त्यो यात्रा धेरै कठिन थियो मेरो। अहिलेसम्म आउँदाखेरि यो यात्रा मेरो धेरै कठिन थियो, किन मान्छे मसिङ छ हुन्छ भन्छ फेरि झुक्काउँछ, हुन्छ भन्छ झुक्काउँछ, तर त्यो समय लाग्छ मलाई सम्झाउनु। म मान्छेसँग कहिले पनि नाखोस भएन, झुकाउने सिक त्यति नै छु, नझुकाउने सिक त्यति नै छु। कसैलाई मैले कुन पार्टीको कुन जातिको कहिले पनि सुनेँ म भएको आउँदाखेरि, भोलि पनि सोधिदिएर छु। तर यो भोट भनेको घयाबारीको भविष्य अगाडि लाने भोट हो, जुन घयाबारीको बाटो यहाँ मुनि एकदमै जरुरी छ। घयाबारीमा पानीको प्रब्लम छ, धेरै हामीले 3-4 वटा टेन्डर गरिसकेको छ हिजो अस्ति, घयाबारीको हस्पिटललाई अपडेट गर्नु छ, धेरै कुरा गर्नु छ।
हिजो आयन प्रधानज्यूको लागि मैले हस्पिटल गाउनु चाहन्छु। हस्पिटलमा स्टाफहरू उहाँले भने ग्रुप सी ग्रुप बी स्टाफहरूलाई अपोइन्ट गरेर भए पनि बासीले काम पाउनु धेरै कुरा रोजगार छ। यति बिना पढेको हाम्रो नानीहरू छ, उहाँहरू बेरोजगार छ, बेरोजगारको शिकार भएर भन्छ इम्प्लिमेन्टेसन खोल्नु छ, फ्यासिलिटी इम्प्लिमेन्टेसन बन्द भएर काट्छ। तर हाम्रोमा त्यो भोटमा चाहिँ हामीलाई के हुन्छ हुन्छ त्यो धारको के त्यो मौरीधार राकेश त काटिन्छ मान्छे। अब अलिक दिन बाद तपाईँहरू मोबाइलमा पनि आउँछ फेरि अनिल थापा गोर्खाल्यान्ड गरिदियो, अनिल थापा गोर्खाल्यान्ड बेच्यो तपाईँहरू मोबाइलमा आउँछ तपाईँले बताउनुहुन्छ त्यो विष्णु गोर्खाल्यान्ड हामीले पाएको थियौँ पहिले गोर्खाल्यान्ड शब्दमा त प्रयोग गरेर हामीलाई हाम्रो नेताहरूले झुक्काएर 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 यहाँसम्म ल्याए। अनि म बङ्गाल सरकारभित्र बस्छु, म सरकारसित मिलेर भने हाम्रो पहाडको नानीहरूलाई रोजगार दिन सक्छु म। बाटो पनि हामीलाई सरकारको चाहिन्छ, पानी पनि सरकारको चाहिन्छ, नोकरी पनि सरकारको चाहिन्छ, अनि सरकारसँग मिल्न तपाईँहरूले भोटै दिँदैन। यो अवस्थामा हामी यो सोध्नु सजिलो दिएको हामीलाई गोर्खाल्यान्ड आगो लगाउनु लग्थ्यो चलाउनु मैले चेन्ज गरिदिएँ। अब यहाँ कामको भोट हुन्छ, कर्मको भोट हुन्छ, कसैलाई गाली नगरी अगाडि जाने एउटा प्रस्ताव बनाइदिन्छु। अहिले अरू लिडरहरूले गाली कम्ती गर्नु थालेको छ, मैले सुन्छु उहाँहरूको तर पनि रोकिहाल्छ। एउटा यो पाँच वर्षमा जुन मैले जति गाली खाएर चाहिँ गाली नखाइकन म कसैलाई गाली नगरी अघि बढ्दाखेरि कमसेकम यो मिसन काहीँ न काहीँ 50-60% म सक्सेस भएको जस्तो लाग्छ। किन गाली गर्ने मैले आफ्नै गोर्खाको दाजुभाइलाई गाली गरेर मलाई भोट जित्नु छैन, मलाई अगाडि बढ्नु छैन। काहीँ न काहीँ उहाँहरूको मेरो बाबा हामी सन्तान एउटै सन्तान हो, पोलिटिकल आइडियोलोजी मिल्दैन हाम्रो, तर पोलिटिकल आइडियोलोजी मिल्दैन भनेर मैले मेरै दाजुभाइहरूलाई गाली गरेर भोट माग्नु हुँदैन नि। हिजो यसले यस्तो गरेर उसले यस्तो गरेर पक्कु गाली गरिदिन्छ फेरि हामीलाई गाली गर्ने भाषा मनपर्छ तपाईँहरू प्रपर्टी मार्नुहुन्छ उभ्रिँदै। यो प्रथा यो सोच टुरिज्मलाई अगाडि लानु छ, टुरिज्म व्यवस्था यस्तो अगाडि बाँच भइसक्यो हामी, यति बिना ठेउमा होमस्टे गरेर कहाँ कहाँ पुगिसक्यो हामी। र यही कारण यहाँ पनि हामीले यो टुरिस्ट सेक्टरमा पनि धेरै काम गर्नुपर्छ, यो टुरिस्ट सेक्टरमा हामीले काम गर्ने यहाँबाट धेरै रोजगारहरू हामी पाउँछौँ। र तपाईँहरूले यसपालि चाहिँ तपाईँहरूको कन्टिन्युटी पनि अनेस छ अहिलेसम्म रहेको छ। इलेक्सन जितिसकेपछि कस्तो हुन्छ मलाई याद छैन, मैले इलेक्सन जितेको छु र जित्ने मान्छे पनि देखेको छु, कति बेला चेन्ज हुन्छ, चेन्ज गर्ने आफ्नै मान्छेहरू हुन्छ फेरि वरिपरि धुपौरे यतिमा जम्मिन नवरात भएर होसियार बस्नुहोस् यो मान्छेलाई हाम्रोले घरि मामले भन्छ घरि के भन्छ मैले भोलि पनि त्यस्तै रहन्छु हेर्नुहोस्। त्यसो गरेर मान्छेसँग सबै कुरो मान्छेको हामीले पुऱ्याउनु सक्दैनौँ, तर तपाईँको मान्छेको व्यवहारमा चेन्ज ल्याउनु हुँदैन, व्यवहारमा चेन्ज ल्याएन भने मान्छेलाई सबै थापाको यहाँ पे वेलकम किया जा रहा है आपका मानदी में, जिसमें कि आप देख सकते हैं यहाँ पे सभी लोग जिनको बधाई दे रहे हैं कि जीते इलेक्शन में जीते, और यहाँ पे आप काफ़ी देख रहे होंगे सपोर्टर लोग जो कि उनको सपोर्ट किया जा रहा है, और दी लोकल जर्नलिस्ट की टीम यहाँ पे मौजूद है और आपको दिखाने का कोशिश कर रही है। और सारा जगह वो कैंपेनिंग करते चल रहे हैं, और दी लोकल जर्नलिस्ट की टीम यहाँ पे मौजूद है और आपको दिखाने की भी कोशिश कर रही है। आप देख सकते हैं अभी यहाँ पे महानदी, महानदी में इनका कैंपेनिंग है और यहाँ से फिर ये कर्शन लिखे हजुर।
यसपालिको यो चुनावमा चाहिँ तपाईँहरूको आफ्नो क्षेत्रबाट कतिसम्म जित्ने, उहाँले जित्ने सम्भावना कतिको रहेको छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको, तपाईँलाई के लाग्छ? नेपाली हाम्रो 90% त जित्छ, 90% पक्का हाम्रो क्यान्डिडेट जित्नु हुँदैन रहेछ। यस क्षेत्रमा 90% उहाँकोमै भोट जान्छ भन्ने कुरामा तपाईँ विश्वास त हुनुहुन्छ? दाजु के भन्छ, जिटिए इलेक्सनको लागि विरोध पनि गर्नु हुँदै थियो है, अन्त तपाईँहरू के चाहनुहुन्छ, जिटिए इलेक्सन हुनुपर्छ या हुनु पर्दैन? जिटिए इलेक्सन हुनै पऱ्यो नि, हजुर हो। जिटिए इलेक्सन भयो भने त्यसले डेभलपमेन्टको लागि चाहिँ त्यसले अब गोर्खाल्यान्ड मुद्दा चल्दैछ, त्यो त हुँदै गर्छ, उहाँहरूले खोज्दैछ, तर जिटिए इलेक्सन चाहिँ हुनु जरुरी नै छ। तपाईँको क्यान्डिडेटलाई के मेसेज दिनु चाहनुहुन्छ, उहाँकोबाट के उम्मिद राख्नु भएको छ डेभलपमेन्टको प्रति? उहाँको तर्फबाट अब योपालि नौरा क्षेत्र त हाम्रो नयाँ समाधान हुँदैछ हो, तर उहाँ हाम्रो सबै कुरो गर्नु चाहिँ अनित थापा नै हो, अनित थापाकोबाट सबै कुरो हुँदैछ हाम्रो जङ्गलबाटै। जबसम्म सभासद थियो भर्मा छेत्री, तबसम्म उयो त्यति भएको थिएन, अहिले चाहिँ एकदमै राम्रो अनित थापाको डाइरेक्ट थ्रुबाटै हुँदैछ क्या, त्यसले गर्दा धेरै कुरो राम्रो निशानी भयो, गम्भीर पुरै उहाँले चाहिँ गर्नुहुँदैछ, यहाँको युवाहरूको लागि पनि बहुत सोच्नु हुँदैछ उहाँले चाहिँ। ओके, थ्याङ्क यू। पर्छ र अनित थापा चाहिँ पाहाडको लागि एउटा यस्तो नेतृत्व हुन् कि उहाँले विकासको साथसाथमा बेरोजगारी समस्या पनि धेरै दूर गरेको छ र पाहाडको मान्छेले नै उहाँलाई चाहन्छ। हेर्नुहोस् है, आज गोर्खा प्रजातान्त्रिक मोर्चा उत्पन्न हुनु नै पाहाडमा आज यति क्यान्डिडेट चिन्यो, आधाभन्दा पहिले डरको माहौल थियो मान्छेमा, यति इन्डिपेन्डेन्ट उठ्ने हिम्मत पनि थिएन, तर आज उसले 2017 पाहाडमा जुन प्रकारको शान्ति बहाल गरे उसको रिजल्ट आज हेर्नुहोस् त, 318 क्यान्डिडेट उठेको छ र यो तपाईँहरूकोमा छाकछात छ, तपाईँहरू मिडियाहरूलाई पनि थाहा छ कि कसले पाहाडमा राम्रो गरेको छ, कसले नराम्रो गरेको छ, यो सोध्ने कुरा तपाईँहरूले आफ्नो पनि मनमा गणित गरेर सोच्नुहोस् कि सच्चाइ के हो। र आज सच्चाइ गोर्खा प्रजातान्त्रिक मोर्चाको नेतृत्व अनित थापा नै हुन्, हाम्रो अध्यक्ष अनित थापा नै हुन्, उहाँ 99% विजय हासिल उहाँको हुन्छ र उहाँलाई हामीले विजय हेरेर उहाँलाई चेयरम्यानको रूपमा हेर्न चाहन्छौँ। पाहाडवासीको यही नै निर्णय छ र यही नै आशा छ। हजुर, उहाँ यदि उहाँकोले फर्स्ट अफ अल त बेरोजगारी समस्या हो, उहाँले भन्नुभएको छ, योभन्दा पहिले पनि उहाँले बेरोजगारी समस्या दूर गरेकै छ, विकास त उहाँले यति बिना गरेको छ, यो 3 वर्ष अवधिमा हाम्रो यहाँमा पनि विकास गरेको छ, हाम्रो यहाँ मात्रै नभएर प्रत्येक ठाउँमा उहाँले विकास गर्ने, उहाँको हिसाबै हामी दिन सक्दिनँ। तपाईँलाई के भन्नु, उहाँको हिसाब हामी दिन्छ? क्यान्डिडेटलाई तपाईँ के मेसेज दिनु चाहनुहुन्छ? उहाँलाई क्यान्डिडेटलाई यही मेसेज दिन चाहन्छु कि जितेर उहाँले पनि जुन प्रकारको अध्यक्षले भावना राखेर कर्ममा विश्वास गरे। क्या आपका कंप्यूटर काफी पुराना हो चुका है या आपका गैजेट बहुत स्लो है और बहुत सारा टाइम लेता है? कंप्यूटर या लैपटॉप अगर स्लो हो जाए तो आज की जेनरेशन में टाइम इज मनी। डोंट वेस्ट योर मनी गाइस, जस्ट विजिट अक्की कंप्यूटर्स, जहां आपके सारे प्रॉब्लम्स का सलूशन, आपके पुराने कंप्यूटर्स या लैपटॉप्स को एक्सचेंज और उनके सारे वैरायटीज वाले पार्ट्स अवेलेबल है और आपके लिए बहुत सारे ऑफर्स भी।